समेत बनाउँदैछौँ। अब भने म अलिकति गण्डकी प्रदेशको तर्फबाट थोरै केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। त्यसपछि हामी लगत्तै हाम्रो कार्यक्रमको मूल खण्डमा प्रवेश गर्नेछौँ। वास्तवमा नेपाली ट्रेनिङ सङ्घ गण्डकी प्रदेश नेपालमा भएका विशेषतः गण्डकी प्रदेशभित्र बसोबास गर्ने दृष्टिहीनहरूको हक अधिकारको सुनिश्चितताका साथै उनीहरूको सामाजिक, आर्थिक, राजनीतिक आदि पुनर्स्थापनामा केन्द्रित रहेर हाल काम गरिराखेको छ। नेपाली ट्रेनिङ सङ्घले के बालबालिका, के युवा युवती, के वृद्ध अथवा के महिला, सबै, के दलित, के पिछडिएका, के अल्पसङ्ख्यक सबैजनालाई आफ्नो कार्यक्रमको मूल केन्द्रमा राखेर काम गरिसकेको छ। जसको एउटा नवीनतम उदाहरण अस्ति भर्खरै मात्र युवाहरूलाई लक्षित गरेर प्रणय दिवस विशेष 2077 पनि मनाइएको छ। सबै यहाँलाई थाहा छँदैछ। र त्यसै गरी नेपाली ट्रेनिङ सङ्घ गण्डकी प्रदेशले विशेषतः शिक्षा र प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले आफ्ना विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। किनभने हामी सबैजनालाई थाहा छ, अरू व्यक्तिहरूलाई प्रविधिले गर्दा केही सजिलो बनाएको छ भने दृष्टिहीनहरूलाई बाँच्ने सन्दर्भमा, जीवनयापनको सन्दर्भमा प्रविधिले उनीहरूको जीवनलाई सम्भव बनाएको छ। हामीले कतिपय कल्पना गर्न नसक्ने कामहरू पनि प्रविधिको माध्यमबाट हामीले सफल गरेर देखाउन अहिले हामी सक्षम भएका छौँ। त्यसैले अहिलेको युग विज्ञान र प्रविधिको युग हो र विज्ञान र प्रविधिको युगलाई हामीहरूले यो युगलाई सदुपयोग गर्दै र हामीले हाम्रा भाइ बहिनीहरूलाई नवीन प्रविधिहरूसँग कसरी जुझ्ने काममा कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा नेपाली ट्रेनिङ सङ्घ गण्डकी प्रदेशले हिजो पनि सोच्दै थियो, आज पनि सोच्दैछ र भोलि पनि सोचिरहनेछ। र सँगसँगै हामीले विशेषतः विभिन्न खालका श्रव्य पुस्तकहरू निर्माणको कामलाई पनि हामीले यससँगै एकदमै ध्यानमा राखेर अगाडि बढाइरहेको कुरा सहयोगी यहाँहरूमा पनि सहयोगी छ। केही साथीहरू अस्ति भर्खरै बुक लिन पनि पुग्नु भएको थियो। र हामीले एउटा के भन्दैछौँ भन्दाखेरिमा सबै कुराहरू उत्पादन गरेर मात्रै भएन, त्यो हामीहरूको लागि पहुँचयुक्त कतिको भयो र त्यो पहुँचयुक्त भयो कि भएन र त्यो दृष्टिहीनहरूले सहजै रूपमा पढ्न सके कि सकेनन् भन्ने कुराहरूमा पनि त्यसमा पनि हामीहरूले ध्यान दिएका छौँ। अर्थात् भनौँ दृष्टिहीन व्यक्तिहरूको पहुँचयुक्ततालाई हामीले असाध्यै बढी ध्यानमा राखेर काम गरेका छौँ। यो कुराहरू मैले यहाँसँग निवेदन गर्न चाहेँ। अहिले नेपाली ट्रेनिङ सङ्घ गण्डकी प्रदेशले श्रव्य पुस्तकालय निर्माण गर्दैछ। यस पुस्तकालयको अन्तर्गत अहिले हामीले कक्षा 11 को नयाँ पाठ्यक्रममा आधारित पुस्तकहरू रेकर्ड गरेर सिद्धायौँ। अब हामीले शिक्षक सेवा आयोगको कोर्सहरू रेकर्ड गर्दैछौँ। यसपालि म तपाईँहरूलाई खुला रूपमा यहाँबाट एउटा के जानकारी गराउन चाहन्छु भने बालकथा, सामान्य ज्ञान जो सबै बालबालिकाहरूले सबै चाहेका किताबहरू हुन्, त्यस्ता पुस्तकहरू यसपालि तपाईँहरूले रेकर्ड गरेर हामी प्रोभाइड गराउने तपाईँहरू समक्ष यो मैले वाचा गर्न चाहन्छु। म तपाईँलाई अर्को एउटा के आग्रह पनि गर्न चाहन्छु भने तपाईँहरू बेला बेलामा नेपाली ट्रेनिङ सङ्घ गण्डकी प्रदेशलाई माया नमार्नु होला। बेला बेलामा हाम्रो संरचनामा हाम्रो भवनमा आउनु होला, हामीसँग अन्तर्क्रिया गर्नु होला र सँगसँगै यहाँलाई के आवश्यकता छ, यहाँहरूलाई कस्तो चिजहरूको आवश्यकता पर्छ त्यो कुराहरू पनि यहाँहरूले हामीलाई जानकारी गराइदिनु भयो भने यहाँको आवश्यकता अनुसारको उत्पादनमा हामीले जोड दिन सक्नेछौँ। र यदि त्यो भयो भने हामीहरू सबैजनाको हित हुनेछ। र सँगसँगै हाम्रो होस्टल इन्चार्ज सर पनि हुनुहुन्छ, हाम्रो नरेश सर, त्यस्तै गरी हाम्रो सीता म्याम हुनुहुन्छ। यहाँलाई पनि दृष्टिहीन व्यक्तिहरूसँग रिलेटेड केही कुराहरू, समस्याहरू अथवा केही आवश्यकताहरू पऱ्यो भने हामीहरूले कति सक्छौँ, सबै आवश्यकताहरू पुरा परिपूर्ति गर्न सक्छौँ भन्ने कुरा हामी वाचा गर्दैनौँ। तर हामी जति सक्छौँ, जे सक्छौँ हाम्रो तर्फबाट यहाँलाई कसरी हुन्छ सहज बनाउने पहल हामीले गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँ म वाचा गर्न चाहन्छु। र यसै अनुरूप आज पनि हामी सरस्वती पूजाको दिनमा सेतो छडी वितरणको कार्यक्रममा हामी आएका छौँ। र अब म ढिला नगरिकन मन्तव्यहरूको क्रमलाई एकैछिनपछि जोडाउँदा अब चाहिँ भने म ढिला नगरिकन भन्दा पनि पहिले सुरुमा एउटा मन्तव्य राखिहाल्छु। त्यसपछि कार्यक्रमको मुख्य केन्द्रबिन्दुमा हामी प्रवेश गर्नेछौँ। अहिलेलाई भने म नेपाल ट्रेनिङ सङ्घ गण्डकी प्रदेशद्वारा आयोजित यस सेतो छडी वितरण कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका मेमोरी मास्टर आदरणीय मौसम सिन्हाजी उहाँलाई क्षमा गर्नुहोला। म विद्यार्थी संयोजक विद्यार्थीहरूको पनि अलिकति कुरा सुन्न चाहन्छु र विद्यार्थी संयोजक आशिष थापालाई आफ्नो छोटो भनाइ एकदमै छोटोमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यो माइकमा अलि अलि हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय र प्रमुख अतिथि र नेतृत्व सङ्घ गण्डकी प्रदेशका सम्मेलक टिमहरू, आज यस हाम्रो होस्टलमा आएर सरस्वती पूजाको दिनमा सेतो छडी वितरण कार्यक्रम गर्न आइरहनु भएको छ। त्यसैले हामी विद्यार्थी भाइ बहिनीहरूलाई हामी साथीहरूलाई यो एकदम चाहिने चिज हो। तपाईँहरूले आएर वितरण गरिदिनु भएकोमा हामी एकदम आभारी छ। आगामी दिनहरूमा पनि आउनुहुन्छ र हामीलाई चाहिने सामग्रीहरू ल्याइदिनुहुन्छ भन्ने म आशावादी भएको छु र यो सामग्रीलाई हामी भरपुर यसको प्रयोग गर्नेछ र यसलाई हामीले केही नराम्रो हुन दिने भन्ने म यही अपिल गर्दछु। धन्यवाद। धन्यवाद आशिष भाइ आफ्नो सार्वजनिक भनाइको लागि एकदमै छोटो मिठो गरेर जानुभयो। अब फेरि पनि म त्यस्तै छोटो मन्तव्यको लागि हाम्रो होस्टल वार्डेन जो विद्यार्थीको सुख दुःख मात्र होइन विद्यार्थी र प्रशासन बिचको पुल पनि हुनुहुन्छ आदरणीय सीता पौडेल म्यामलाई पनि आफ्नो छोटो भनाइको लागि म हार्दिक धन्यवाद फेसबुकमा समेत लाइभ गरिराखेका छौँ है त सीता धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस अमरसिंह मावि दृष्टिहीन शाखाका प्रमुख नरेश नेपाल सर अनि यस गण्डकी प्रदेश नेतृत्व सङ्घका अतिथिहरू अनि हाम्रो नजिकै छिमेकी विद्यालयका भाइ बहिनीहरू र सम्पूर्ण यस दृष्टिहीन शाखाका भाइ बहिनीहरू सबैलाई यस वसन्त पञ्चमी श्री पञ्चमीको शुभकामना र यसरी आएर हाम्रो भाइ बहिनीहरूलाई सेतो छडी आज वितरण गर्दै हुनुहुन्छ। हाम्रो बच्चाहरू त्यसरी तपाईँहरूले ल्याएर दिएको सामानहरू एकदमै राम्रोसँग प्रयोग गर्छन् र पछि पनि फेरि यसरी नै ल्याएर दिनुहुनेछ। टाइममा के कसो छ भनेर सोध्छन्। यस दृष्टिहीन शाखाबाट हाम्रो नेतृत्व सङ्घमा गण्डकी प्रदेशमा के कस्तो कार्यक्रमहरू छ, के कस्तो कुराहरू भइरहेको छ भनेर यसमा तपाईँहरूले बच्चाहरूलाई हाम्रो भाइ बहिनीलाई अझ बढी माया गर्नुहुन्छ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। र म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु हामी फेसबुक लाइभ पनि गरिरहेका छौँ। यो नेपाली जनसङ्घ गण्डकी प्रदेशद्वारा आयोजित सेतो छडी वितरण विशेष समारोह हो। आज वसन्त पञ्चमीको दिनमा हामी यो सभा आयोजना गर्दैछौँ। एन्ड वी हेभ हामीसँग कुणहर आदरगुल प्राविबाट पनि साथीहरू हुनुहुन्छ। त्यसैले म कुणहर आदरगुल प्राविको केयर टेकर सन्त कुमारी गुरुङज्यूले पनि आफ्नो थोरैमा आफ्नो कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि भने हामी मूल समारोहमा प्रवेश गर्नेछौँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र पुरा दृष्टिहीनका भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका अमरसिंह होस्टलका भाइ बहिनीहरू सबैलाई र यहाँ सेतो छडी वितरण गर्न आउनुभएको सरहरूलाई पनि धेरै धन्यवाद छ। सेतो छडी हाम्रो भाइ बहिनीहरूलाई धेरै आवश्यकता छ अनि उनीहरूले राम्रोसँग अब युज गर्नेछ। फेरि पनि यस्तै कार्यक्रमहरू लिएर आउनुहोला अनि अब गर्दै गर्नुहोला सबैहरूलाई अनि भाइ बहिनीहरू पनि कार्यक्रममा सहभागी हुन्छ भन्दै यहाँ गर्न चाहन्छु। Thank you very much for this beautiful speech and invaluable feedback. अब चाहिँ म सेतो छडी वितरणको कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु र म सेतो छडी हामी यहाँ सिम्बोलिक रूपमा मात्रै वितरण गर्नेछौँ। पछि भाइ बहिनीहरूलाई वितरण हुनेछ। सबभन्दा पहिले म हाम्रो त्यो सामानहरू यही छ नि अगाडि सर्वप्रथम म अब सेतो छडी वितरणको कार्यक्रमलाई अगाडि बढाउँदैछु र सेतो छडी वितरण गरिदिनु हुनका लागि म हाम्रो
यस अमर सिंह हायर सेकेन्डरी स्कुल अमर सिंह सेकेन्डरी स्कुलकी होस्टल वार्डन आदरणीय सीता म्यामलाई हार्दिक अनुरोध गर्छु अहिलेलाई र म सेतो छडी वितरणको लागि क्रमैसँग केही साथीहरूको नाम लिन्छु र उहाँहरू उपस्थित भइदिनु होला। आशिष थापा, त्यस्तै गरी पूर्णमाबाट केयरटेकर म्याम आउनु होला र स्टुडेन्टहरूलाई पूर्णमा साथीहरूलाई केही ल्याइदिनु होला। पूर्णका साथीहरूलाई अगाडि कृपया साथीहरू ताली चाहिँ पूर्णका साथीहरूलाई र सन्त कुमारीजीले सहजीकरण गरिदिनु होला। त्यस्तै गरी म यो हाम्रो सेतो छडी वितरणको क्रमलाई अब अझै अगाडि बढाइदिनु हुनको लागि म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय होस्टल इन्चार्ज नरेश नेपाल सरलाई फेरि अनुरोध गर्छु। मेरो विजय जुना तामाङ र यसै क्रममा म हाम्रो नेपाल नेतृत्व सङ्घ गणेश प्रदेशका सचिवज्यूलाई पनि सेतो छडी वितरण कार्यक्रममा टेक थापाज्यूलाई सेतो छडी वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु र अरू साथीहरूलाई सीता म्यामले क्रमैसँग सहजीकरण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्छु। नरेश सर उहाँलाई वितरण गर्नु सर मैले खिचिरहेको छु। कृपया साथीहरू तालीको गडगडाट भने धन्यवाद सेतो छडी वितरणको लागि। र अरू साथीहरूलाई भने अब आफै बसेको ठाउँमा आइपुग्नेछ सेतो छडी र साथीहरू कृपया धैर्यताका साथ बस्दिनु होला। र अब भने हामी कार्यक्रमको लगभग उत्तरार्धतिर आइपुगिसकेका छौँ। हामीले सेतो छडी वितरणको कार्यक्रमलाई समापन गरिसकेका छौँ र अब भने म हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय नरेश नेपाल सरलाई अमर सिंह माध्यमिक विद्यालयले दृष्टिकोणहरूको क्षेत्रमा गरेको काम, उनीहरूको अबको आवश्यकता र नेपाल नेतृत्व सङ्घ गठन गर्दै त्यसमा कस्तो कुराहरूको योगदान दिन सक्छ भन्ने कुराहरूलाई विशेष केन्द्रमा राखेर र आफ्ना अरू कुराहरू पनि भएदेखि आफ्नो यस कार्यक्रमको सन्दर्भमा आफ्ना मन्तव्यहरूको लागि म हाम्रो यस अमर सिंह माध्यमिक विद्यालयका होस्टल इन्चार्ज आदरणीय नरेश नेपाल सरलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद यस कार्यक्रमका अध्यक्ष नेत्रहीन सङ्घ गण्डकी प्रदेश सचिव प्रत्येक सर, यस कार्यक्रमका संयोजकज्यू, नेत्रहीन सङ्घ गण्डकी प्रदेशका कार्यसमिति सदस्यज्यूहरू र यस अमर सिंह माध्यमिक विद्यालय दृष्टिविहीन छात्रावास होस्टल वार्डनज्यू, पुनः प्राविबाट आधारभूत प्राविबाट आउनुभएका भाइ बहिनीहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण दृष्टिविहीन भाइ बहिनीहरू, सर्वप्रथम म यो कार्यक्रम आयोजना गर्नुभयो गण्डकी प्रदेश दृष्टिविहीन नेत्रहीन सङ्घको तर्फबाट र हाम्रो विद्यालयलाई
एउटा क्षेत्रको रूपमा छानेर यहाँ आइपुग्नुभयो। यसको निमित्त विद्यालयको तर्फबाट, यस दृष्टिविहीन छात्रावासको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु सर्वप्रथम। र विद्यार्थी भाइ बहिनीहरूलाई अब सेतो छडी लिइसक्यो तिनीहरूले। यसको प्रयोग मैले भनिरहनु पर्दैन, भरपुर प्रयोग गर्नेछौँ र यसबाट यो सेतो छडी लिएर हिँडिसकेपछि जसरी तिमीहरू कहीँ अब हिँड्दाखेरि ठोकिने हर्ने सम्भावनाहरू हुन्थ्यो, अब हुने छैन, म यो आशा गर्छु। र यसको भरपुर प्रयोग तपाईँहरूले गर्नुहुनेछ। र साथै अब हाम्रो विद्यालयको कुरा केही भनिदिनको लागि पनि भन्नुभयो। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष खड्किने भनेको पाठ्यपुस्तकसँग हाम्रो अब पढाइसँग रिलेटेड विद्यार्थीहरू भएको कारणले गर्दाखेरि पाठ्यपुस्तक नै महत्त्वपूर्ण कुरा रहेछ। हुन त सहजीकरण गरिदिनु भएको छ, नेत्रहीन सङ्घ केन्द्रीय समितिले पनि सहजीकरण गर्छ र हामीसँग पाठ्यपुस्तकहरू आइपुग्छन्। तर थोरै समयमा अब त्यसको चाहिँ प्रिन्टिङ प्रोसेस गर्नुपर्ने भएको होला, अलिकति ढिलो आइपुग्छ। यसको लागि पनि अलिकति तदारुकताका साथ काम गरोस् र यिनीहरूलाई देखिने अन्य समस्याहरूको निमित्त काम गरिएकै छ, गर्नुभएको छ र अझै काम गर्नुको लागि कहाँ के गर्नुपर्ने हो, अब हाम्रो तर्फबाट पनि सहयोग गर्नुपर्छ भने हामी पनि सहयोग गर्न तत्पर छौँ। सबै मिलेर जाउँ र विद्यार्थी भाइ बहिनीका हक अधिकारदेखि लिएर पठन व्यवस्थापनसित सम्बन्धित विशेष गरी विद्यालय भएको हुनाले हामीले त्यो कुरा चाहँदो रहेछौँ र यसलाई कसरी सर्वसुलभ अझै प्रगति उन्मुख गराउन सकिन्छ त्यतातिर ध्यान दिउँ सबै मिलेर। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले पढाइका कुराहरू त भनिहालेँ र मसँग अलिअलि भन्छन् विद्यार्थी भाइ बहिनीहरूले, हाम्रो विद्यालयमा फर्किएकै कुरा अब तपाईँहरूसँग राखेर त भन्ने त सम्भावना रहन्छ रहँदैन। मैले कुरा त गरेको छु गण्डकी प्रदेशसँग, कास्की नेत्रहीनसँग, राष्ट्रिय भन्नाले नेत्रहीनसँग। यो विद्यार्थी भाइ बहिनी अहिले आधुनिक रूपमा आइपुग्दाखेरि अब पछिल्ला चरणहरूमा टेक्नोलोजीको विकास भइरहेको छ र कम्प्युटरसँग रिलेटेड केही शिक्षा यिनीहरूलाई दिन पाए हुन्थ्यो कि भन्ने लागिरहेको अवस्था पनि छ र हामी सामाजिक मन्त्रालयमा पनि गएको हो है। र एउटा कम्प्युटर टिचरको आवश्यकता भएको महसुस गरिएको छ। यसको लागि अब मैले यहाँ साथीहरूलाई तपाईँहरू पुग्नुभयो भने पनि हामीलाई अब कम्प्युटर सम्बन्धी ज्ञानको आवश्यकता छ, त्यो प्रत्येक विद्यालयमा उपलब्ध गराउनको लागि पहल गरोस् भन्ने अब सरकारी निकायहरू कहाँ पुग्नुहुन्छ त्यो ठाउँमा चाहिँ आफ्ना आवाजहरू उठाउनु होला। र अहिलेको आवश्यकता प्रमुख मैले त्यो देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरू अलिकति यतापट्टि आकर्षित हुने, अलि सिक्न पाए हुँदो कम्प्युटर सम्बन्धी भन्ने र पढाइ पनि करिब करिब कम्प्युटरसितै रिलेटेड भएर गइरहेको अवस्था छ। यसलाई मध्यनजर चाहिँ गर्नुहोला। अन्य कुराहरू त हामी सहकारीका साथ अगाडि बढ्ने नै छौँ। र पुनः फेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो सेतो छडीको भरपुर प्रयोग गर्नुहोला। अब यो लिएर हिँड्नुहोला, तपाईँहरूले युज गर्नुहोला। अब यस पछाडि हुने तपाईँहरूलाई हुने सम्भावित दुर्घटनाबाट जोगिनु हुनेछ। यसको निमित्त पुनः फेरि म प्रदेशलाई हार्दिक आभार व्यक्त गर्दछु र यस्ता कार्यक्रमहरू अब हुन्छन्, ल्याउनुहुन्छ, मैले भनिरहनु पर्दैन। आगामी दिनहरूमा पनि सकेसम्मको सहयोग गर्ने प्रयास उहाँहरूले गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद आदरणीय नरेश नेपाल सर, यो अमरसिंह महाविका होस्टेल इन्चार्ज सर। र मलाई विशेषतः सरले भन्नुभएको कुराहरूमा सरले आफैले पनि भनिसक्नुभयो अमरसिंहको व्यवस्थापन कस्तो छ र अमरसिंहको बाहिर जुन बाहिर फिल्डमा दृष्टिविहीन फिल्डमा हाइट कति छ भन्ने कुराहरू त्यो हामी सबैजनालाई थाहा छ। यद्यपि यहाँभित्र पनि केही समस्याहरू रहेछन् जो सरले हामीहरूलाई भन्नुभयो।
र यो समस्याको समाधानको लागि हामी म अहिले एक मात्रै भन्न चाहन्छु। विशेषतः सरले उठाउनु भएको दुईवटा कुराहरू थियो, एउटा पाठ्यपुस्तकको कुरा र एउटा प्रविधिसँग जुड्ने कुरा, नवीन प्रविधिसँग जुड्ने कुराहरू। यस विषयमा म तपाईँलाई अहिले नै ठ्याक्कै केही प्रतिबद्धता त गर्न सक्दिनँ, यद्यपि केही सम्भाव्यता, केही आशाको किरण भने म यहाँहरूसँग छर्न चाहन्छु। त्यो कुरा के हो भने मैले यहाँलाई अघि नै पनि के भनिसकेँ भने हामी नेपाल एजुकेसन गणित प्रदेशले मूलतः शिक्षा र प्रविधिमा हामीले असाध्यै बढी काम जोड दिइआएका छौँ र म व्यक्तिगत रूपमा म स्वयं पनि प्रविधिसँग अलिकति नजिक भएको हुँदाखेरिमा यो विषयलाई के गर्न सकिन्छ भन्ने कुरालाई मैले सिरियसली लिएर र छिटै नै तपाईँहरूको लागि यो कम्प्युटर सिकाउने कुराहरू, यो कम्प्युटर सिकाउने सन्दर्भमा केही न केही छिटै नै केही न केही व्यवस्थापनमा हामीहरू अगाडि बढ्ने यहाँ समक्ष यो प्रतिबद्धता पनि मैले यहाँ समक्ष जानकारी गर्न चाहन्छु। र सँगसँगै सरले जुन पाठ्यपुस्तकको कुरा गर्नुभएको छ, पाठ्यपुस्तकको केसमा हामी सबै पुस्तकालय निर्माण गर्दैछौँ र सबै पुस्तकालय निर्माण हुँदै गर्दाखेरिमा तपाईँहरूले के कस्ता पाठ्यपुस्तकहरू, एक्स्ट्रा बुक्सहरू के चाहिन्छ त्यो कुराहरू सरहरूले कृपया हामीहरूसँग जानकारी गराइदिनु होला र हामीहरू सबैजना सहकार्य गरेर गयौँ भने हामी छिटै नै निश्चित गन्तव्यमा पनि पुग्नेछौँ। र सँगसँगै पाठ्यपुस्तक वितरणकै सन्दर्भमा हामीहरूले अब छिटै नै यो डेजी प्लेयर, डिजिटल एक्सेसिबल इन्फर्मेसन सिस्टम डेजी को बुक्सहरूलाई प्ले गर्नको लागि डेजी प्लेयर त्यो एउटा जुन डिभाइस हुन्छ त्यो डिभाइसलाई चाहिँ हामी छिटै नै वितरण गर्नेछौँ भन्ने कुरा पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र सँगसँगै आगामी दिनहरूमा पनि सरले अघि नै पनि एउटा विश्वास व्यक्त गर्नुभएको छ, त्यो हाम्रो लागि एउटा विश्वास पनि हो र त्यो हाम्रो लागि एउटा चुनौती पनि हो कि आगामी दिनहरूमा पनि हामीले यस्तै राम्रा कार्यक्रमहरू लिएर आउन सकौँ भन्ने सरले जुन विश्वास अपेक्षा हामीहरूसँग व्यक्त गर्नुभएको छ। म यहाँहरू समक्ष सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र यो अमरसिंह माविको यो प्राङ्गणमा उभिएर सबै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई साक्षी राखेर के भन्न चाहन्छु भने नेपाल एजुकेसन गण्डकी प्रदेशले तपाईँहरूको क्षमतालाई अभिवृद्धि गराउनका लागि अन्य पनि कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष आउनेछ। तर हामीहरूलाई बस तपाईँहरूको सहभागिता, सल्लाह र सुझावको मात्र खाँचो छ भन्ने कुराहरू यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ, त्यसैले कार्यक्रमलाई अब म ढिला नगरिकन समापनतिर डोर्याउन चाहन्छु। कार्यक्रम उद्घोषणको क्रममा भएका कुनै त्रुटि अथवा कुनै गल्ती कमजोरीलाई तपाईँहरूले बिर्सिएर होइन र कमजोरीलाई बिर्सिएर सबल पक्षलाई समेटेर अगाडि बढ्नको लागि हामी सबैलाई सरस्वती मातालाई प्रेरित गरौँ भन्ने यहाँ समक्ष आग्रह गर्दै र यहाँ सबैजनालाई धन्यवाद भन्दै आजको यस कार्यक्रम समापन गरिदिनु हुनका लागि नेपाल एजुकेसन गण्डकी प्रदेशका सचिव आदरणीय टेक थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। म नेपाल एजुकेसन गण्डकी प्रदेशको कार्यक्रम समितिको प्रोग्राम कोअर्डिनेटर छवियाले यहाँबाट बिदा हुने अनुरोध चाहन्छु। नमस्कार। धन्यवाद छ कार्यक्रम उद्घोषक छवियाले ज्यूलाई। र आज हाम्रो यो जुन अमरसिंह माध्यमिक विद्यालयमा सेतो छडी वितरण कार्यक्रमको यहाँ प्रत्यक्ष रूपमा फेसबुक लाइभ पनि भइरहेको छ। विश्वभरबाट जसले हेर्नु भएको छ हाम्रो यो चाहिँ फेसबुक लाइभबाट मलाई म के अनुरोध गर्दछु भने आज त्यसरी हामीले सेतो छडी वितरण गरिरहँदाखेरि दृष्टिहीन व्यक्तिहरूले अब बाटोमा हिँड्दाखेरि उनीहरूको गमनशीलताको क्रममा के कस्तो समस्याहरू आइपर्छ होला भन्ने कुरा चाहिँ धेरैलाई त्यो जिज्ञासा हुनसक्छ। तसर्थ पनि हामीले आगामी दिनहरूमा त्यो कुरालाई पनि मेटाउँदै जानेछौँ। र सर्वप्रथम त आजको यस कार्यक्रमका प्रमुख अतिथि यस अमरसिंह माध्यमिक विद्यालय दृष्टिहीन छात्रावासका स्रोत शिक्षक नरेश नेपाल ज्यू, त्यस्तै गरेर होस्टल वार्डेन सीता म्याडम, त्यस्तै गरेर हाम्रो यो मेमोरी मास्टरको रूपमा चिनिनुहुन्छ हाम्रो मौसम छिनाल ज्यू, त्यस्तै गरेर कुडर दृष्टिहीनको तर्फबाट त्यहाँ छात्रावासको तर्फबाट त्यहाँको केयरटेकर बहिनी आउनुभएको छ सन्त कुमारी बहिनी, त्यस्तै गरेर यसै विद्यालयका यो होस्टल विद्यार्थीहरूको संयोजकको तर्फबाट हाम्रो आशिष भाइ, त्यस्तै गरेर समग्रमा यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र अलि धेरै कुराहरू उठिसकेको छ। हाम्रो छविजीले मैले भनिसक्नु भएको छ कि यो गण्डकी प्रदेशमा रहेका जुन दृष्टिहीनहरू छन् उनीहरूको हक अधिकार र संरक्षण एवं सम्वर्धन गर्नका लागि भनेर हाम्रो यो निरन्तर रूपमा क्रियाशील संस्थाको रूपमा नेपाल नेतृत्व गण्डकी प्रदेश रहेको छ। र आज भर्खरै हामीले सर्वप्रथम मैले
आज श्री पञ्चमी यानि कि वसन्त पञ्चमीको शुभ उपलक्ष्यमा यहाँ सबैलाई म फेरि हार्दिक शुभकामना दिन चाहन्छु है। यो मैले दिन बिर्सेछु र आज यो एउटा सुनौलो अवसर पनि हो होइन, त्यस कारणले मैले यहाँलाई यो शुभकामना दिएको छु र आगामी दिनहरूमा पक्कै पनि यो सेतो छडी दिइसकेपछि दृष्टिहीन व्यक्तिहरू बाटोमा ओहोरदोहोर गर्दाखेरि धेरै किसिमका समस्याहरू हुन सक्छन् होइन। यहाँ भर्खरै हाम्रो चाहिँ यो अमरसिंह माध्यमिक विद्यालयको बाहिरपट्टि जुन सडकहरू छ त्यहाँ दायाँ बायाँ पेटीहरू बनाइएको छ र त्यहाँ पक्कै पनि अपाङ्गता मैत्री त्यो बाटो हुनुपर्छ भनेर हामीले माग पनि उठाइरहेका छौँ र धेरै ठाउँमा भाइ बहिनीहरूले जस्तो अब भद्रकाली स्कुलको आसपासमा त्यहाँ भाइ बहिनी कहिले काहीँ गएका छौँ भने त्यहाँ पक्कै पनि त्यहाँ दृष्टिहीन मैत्री त्यहाँ चाहिँ चिन्हहरू देखेका छौँ होइन। त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ संरचना हुनुपर्छ र हाम्रो त्यस्तो किसिमका धेरै अब अन्य जस्तो अन्य ठाउँहरूमा पनि भाइ बहिनीले त्यो चाहिँ बाटोमा देख्न सक्छौँ र यद्यपि हाम्रो नेपाल नेत्रहीन सङ्घ गण्डकी प्रदेशलाई पनि अपाङ्गता मैत्री बनाउनु पर्छ, व्हिलचेयर जाने चाहिँ हुनुपर्छ, त्यस्तै गरेर दृष्टिहीन मैत्री हुनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ हामीले अहिले प्रत्येक कोठामा कुन कक्षा हो भन्ने कुरा चाहिँ ब्रेनमा लेखेर टाँसेका पनि छौँ। भाइ बहिनी कहिले काहीँ गयो भने त्यहाँ अनुभव गर्न सक्छौँ होइन। र यसरी नेपाल नेत्रहीन सङ्घ गण्डकी प्रदेश दृष्टिहीन व्यक्तिहरूका लागि सदैव चाहिँ हक अधिकार संरक्षण एवं सम्वर्धन गर्नका लागि तत्पर रहने कुरा म यहाँलाई म जानकारी गराउँदछु। र अघि नरेश नेपाल सरले जुन कम्प्युटर शिक्षक आवश्यक छ भन्नुभएको थियो, पक्कै पनि अहिले छविजीले पनि भनिसक्नु भएको छ कि शिक्षा र प्रविधिमा हाम्रो विषय जोड हो र रोजगारीमा पनि त्यत्तिकै हामी चाहिँ गर्न चाहन्छौँ भन्ने कुरा म जोड दिन चाहन्छु र त्यसका लागि गण्डकी प्रदेशको तर्फबाट त्यो भविष्यमा पक्कै पनि पहल हामी गर्नेछौँ। त म यहाँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु होइन। र त्यस्तै गरेर अहिलेको विश्व भनेकै प्रविधिको युग हो, विज्ञानले चाहिँ अहिले धेरै चमत्कारी चाहिँ गरिसकेको छ होइन। मान्छेले नसोचेका धेरै कुराहरू पनि सम्भव बनाइसकेको छ, तसर्थ त्यसमा पनि अझ अपाङ्गता र त्यसमा पनि अझ दृष्टिहीनहरूको लागि चाहिँ यो टेक्नोलोजी भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले विश्वमा हामीले गुगलमा सर्च गरेर हेर्दाखेरि अब सडकमा मागेर भिख खाएको गीत गाएको मात्र हामीले दृश्य देख्छौँ। आगामी दिनहरूमा तपाईँ हामी चाहिने यो कम्प्युटर र यो प्रविधि चाहिँ युज गरेर भाइ बहिनीहरूले एकदमै हाई लेभलबाट A1 कम्प्युटर ट्रेनर बनेर चाहिँ बन्न सक्नुहुन्छ। त्यो म अनुरोध गरौँ होइन, आग्रह गर्छु होइन। त्यो भोलिका दिनहरूमा त्यो हुनुपर्छ। र अर्को सर्वे पुस्तकको कुरा पनि अलिक धेरै उठिसकेको छ, यहाँ धेरै समस्या छ भन्नुभएको छ र पक्कै पनि नेपाल नेत्रहीन सङ्घ गण्डकी प्रदेशले अहिले चाहिँ अडियो पुस्तक यानि कि यो